नमस्ते सबैजनामा। आजको भिडियोमा हामी रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसको बारेमा छलफल गर्दैछौँ। रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस भनेको डायनामिक एनालाइसिस हो। यो भन्दा पहिले हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड अर्थात् स्पेसिफिक कोएफिसिएन्ट मेथड को बारेमा छलफल गरेका थियौं। कुनै पनि स्ट्रक्चर तपाईको एकदमै अग्लो छ अर्थात् टलर छ, जुन स्ट्रक्चर को टाइम पिरियड 0.4 भन्दा बढी छ, जुन स्ट्रक्चर को हाइट 15 मिटर भन्दा बढी छ, जुन स्ट्रक्चर इरेगुलर छ, जुन स्ट्रक्चर नन प्यारेलल सिस्टममा छ, अर्थात् जुन सिस्टम तपाईको एकदमै चाहिँ के छ भन्दाखेरि अनयुनिफर्म छ। जस्तै एस्पेक्ट रेशियो भनेको विड्थ र लेन्थ को जुन रेशियो हुन्छ त्यो तपाईको 3 भन्दा बढी छ भने हामी डायनामिक एनालाइसिस गर्नतिर जान्छौं। डायनामिक एनालाइसिसले हामीलाई चाहिँ एउटा फोर्सेसहरु दिन्छ, जुन फोर्सेसहरुको लागि जुन स्पेसिफिक फोर्सेसहरुको लागि हामी हाम्रो स्ट्रक्चर चाहिँ डिजाइन गर्छौं। त्यसले गर्दाखेरि हाम्रो स्ट्रक्चर चाहिँ सेफ हुन्छ। अब स्ट्याटिक एनालाइसिस को कुरा गर्दाखेरि डिस्प्लेसमेन्ट चाहिँ एउटा प्रमुख चाहिँ भेरिएबल हुन्छ भने हामीले यो डायनामिक एनालाइसिस गर्दाखेरि एक्सेलरेसन, भेलोसिटी, डिस्प्लेसमेन्ट लगायत अरु कुराहरु पनि हामी यसमा ध्यान दिन्छौं। यसको साथसाथै हामीले यसमा चाहिँ के थाहा पाउँछौं भने जुन हाम्रो स्पेसिफिक कोएफिसिएन्ट मेथड थियो त्यसमा हाम्रो फर्स्ट मोडमै हामीले डिजाइन गरिरहेको हुन्छ। त्यो भनेको के भन्दाखेरि जुन फर्स्ट मोड भनेको रेस्पोन्स हुन्छ, त्यसमा तपाईको म्याक्सिमम मास अफ स्ट्रक्चर चाहिँ एक्टिभ भएको हुन्छ अर्थात्। अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अरु मोडहरु पनि अरु मोड सेभहरु पनि डोमिनेन्टली चाहिँ एक्टिभ हुन्छ, तर इनिशियल मोडहरु चाहिँ एकदम हाइली पार्टिसिपेटेड हुन्छ भने पछिको मोडहरु चाहिँ तपाईको क्रमशः कम चाहिँ पार्टिसिपेट हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईको टोटल हाम्रो 90% जुन मोडल मास पार्टिसिपेसन हुन्छ त्यसको लागि हामीले कुनै पनि स्ट्रक्चरलाई चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। अब मैले अघि भनेको स्ट्रक्चरलाई सेस्मिक कोएफिसिएन्ट मेथडबाट गर्न सक्दैनौं भने हामीले डायनामिक एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यतिखेर हाम्रो काम हुन्छ डायनामिक एनालाइसिस गर्नु। रेस्पोन्स स्पेक्ट्रम भयो, टाइम हिस्ट्री मेथडहरु भयो, यिनीहरु एनालाइसिस मेथडहरु हो। यसको लागि चाहिँ हामी अब छलफल गर्दैछौं। अहिले हाम्रो टु स्टोरी पनि मात्रै छ। म यसलाई चाहिँ सपोज यसलाई मैले अहिले 10 स्टोरी बनाइदिन्छु यो स्ट्रक्चरलाई, हैन। यो गर्दाखेरि चाहिँ मैले कुनै प्लानमा गएर तपाईको स्टोरी 1 मा जान्छु। स्टोरी 1 लाई म कपी गरिदिन्छु, 3-4 वटा अझै एड गरिदिन्छु। म एडिटमा जानु अनि त्यसपछि रेप्लिकेट भयो अनि स्टोरी रेप्लिकेट स्टोरी 1 अनि त्यसपछि 3D, हैन। त्यो भन्दा पहिले हामीले त के गर्नुपर्ने छ भन्दाखेरि स्टोरीहरु यहाँ जाने, मोडिफाई स्टोरी ग्रिड गर्ने, यहाँ स्टोरी चाहिँ एड गर्नुपर्छ हामीले सुरुमा, है। नभए त्यो रिप्लिकेट हुँदैन। त्यो गर्दाखेरि क्विक एड स्टोरी गर्नु, चेन्ज, अर्थात् तपाई यहाँ भित्र गएर पनि यसरी बीचमा अब तपाईलाई अझ एउटा चाहियो भने यहाँ राइट क्लिक गर्ने, एड स्टोरी भन्ने छ, कीप एक्जिस्टिङ स्टोरी हाइड गरेर हुन्छ के हुन्छ यसरी गर्न सक्नुहुन्छ, है। यो भयो। अब हाम्रो टोटल हाई एलिभेसन 28 पुगिसक्यो। त्यो भनेको हामीले डायनामिक एनालाइसिस गर्न सक्छौं। अब ओके गर्दै रिफ्रेश गरौँ अनि त्यसपछि ओके गरौँ, है त। अब यो तलकोलाई स्टोरी 1 लाई
हामी स्टुड 3 देखि माथिसम्म चाहिँ कपी गरिदिउँ। रेप्लिकेट यहाँ 3 धर्काको छ, यसलाई चाहिँ हामीले क्लिक गर्यो भने स्टोरी 1 गर्ने अनि त्यसपछि अप्लाई गर्ने। पहिले हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि के गर्नु पर्यो भने हामीले स्टोरी 1 मा जानु पर्यो अनि यसलाई सिलेक्ट गर्ने। अनि त्यसपछि हामी रेप्लिकेट अप्सनमा जाउँ, त्यसपछि स्टोरीमा जाउँ अनि त्यसपछि हामीलाई यो 3 देखि 9 सम्म चाहिन्छ अनि अप्लाई गरिदिउँ। अब भइसकेको हुन्छ हाम्रो। हामी यसरी हेरौँ, यो भइसक्यो। यति भयो। अब चाहिँ के गर्नुस् भने अब यो तलको यो जुन सपोर्ट हुन्छ यो कुनै बेला भाग्न सक्छ अर्थात् हट्न सक्छ। यसले चाहिँ हामीले फेरि सिलेक्ट अल गर्ने अनि यसलाई फिक्स गर्ने। असाइन जाने जोइन्टमा स्ट्यान्ड भागिसकेको रहेछ। यसलाई चाहिँ हाम्रो फिक्स जुन यो फर्स्ट हो यसलाई चाहिँ गर्दैन, फिक्स भइसक्यो। अब अर्को कुरा हाम्रो यो लोडहरु सबै छ यसमा हैन। अब लोडहरु जुन हिसाबले छ त्यही हिसाबले चाहिँ दिनु होला। वाल लोडहरु, फ्लोर लोडहरु त्यो हिसाबले दिन सक्नुहुन्छ। अब त्यसपछि हामीले चाहिँ अर्को कुरा गर्ने भनेको डिफाइनमा जानु अनि त्यसपछि लोड कम्बिनेसन जुन छ हाम्रो यो सबै डिलिट गरिदिउँ। अलरेडी जुन डिफाइन गरेको थियो हामी यसलाई डिलिट गरिदिउँ किनभने हाम्रो रेस्पोन्स गरिरहेको हो। यसको लागि चाहिँ फेरि नयाँ कम्बिनेसन गर्नुपर्ने हुन्छ। ओके गरौँ। अब डिफाइनमा जाने सबभन्दा पहिले हामीले डायफ्रामहरु पनि दिनु पर्यो सबैलाई। अहिले त डायफ्राम 1 मात्र छ। एड न्यू डायफ्राम गरौँ। रिजिड र सेमी रिजिड दुईटा डायफ्राम छ। रिजिड डायफ्राम अब आरसी स्ट्रक्चरहरुमा रिजिड नै हुन्छ हैन। त्यो भनेको के भने तपाईको जुन डायफ्राम हुन्छ स्ल्याब जुन होरिजोन्टल स्ल्याब पोर्सन देखिराख्नु भएको छ with vertical force resisting system र lateral force resisting system कोलम र बीम भनौं न, त्यो चाहिँ तपाईको सेम अमाउन्टमा चाहिँ डिस्प्लेस हुन्छ यदि कुनै lateral sway भयो भने हैन। त्यो भनेको तपाईको रिजिड भयो। यदि त्यसरी भएन भने त्यो चाहिँ सेमी रिजिड हुन्छ। अब हामीले चाहिँ आरसीसी को गर्दाखेरि रिजिड गरेर गरौँ है। त्यस्तै गरेर यसरी हामी 4 भयो, 5 6 7 8 कति छ भने 9 10 वटा कति छ त्यो गर्ने। ओके हैन। डायफ्राम भयो टिप्नेस। अनि त्यसपछि तपाईको के गर्नु भने फंक्सन जुन छ रेस्पोन्स स्पेक्ट्रममा चाहिँ डिफाइन गर्नुपर्छ। यसलाई हामी डिलिट गरिदिउँ हैन। अनि यो चाहिँ इन्डियन कोड सिलेक्ट गर्ने यहाँबाट अनि एड न्यू फंक्सन गर्ने। फंक्सनको रेस्पोन्स राख्दिनु नाम अहिले हैन। यो फंक्सन ड्याम्पिङ रेशियो 0.055% नै राखौं ड्याम्पिङ भ्यालु हैन। अनि त्यसपछि तपाईको यो चाहिँ सेस्मिक फ्याक्टर कुन जोनमा हो हैन। सिभियर जोनमै हो भने 3.36 ठिकै छ। अरु जोनमा भने घटाउन सक्नुहुन्छ हैन। सोइल टाइप कुन हो त्यो चाहिँ दिने हैन। सेकेन्ड गरेको छु मैले 3 गर्यो भने यो तपाईको जुन ग्राफ फंक्सन हुन्छ त्यो चाहिँ घट्बड हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ ओके गरिदिउँ। यसलाई चाहिँ ओके भयो। अरे फंक्सन चाहिँ हामीले डिफाइन गरिसक्यौ है। अब त्यसपछि हामीले गर्नुपर्ने अर्को काम भनेको यो लोड केसेसमा जाने। हामीले अब हाम्रो स्ट्याटिक मात्र छ। अब हामीले नयाँ लोड केसहरु एड गर्नुपर्छ। एउटा रेस्पोन्स स्पेक्ट्रम एक्स डिरेक्सनको लागि लिनियर स्ट्याटिक ठाउँमा हामीले यहाँ रेस्पोन्स स्पेक्ट्रम गर्ने। अनि त्यसपछि यो ठिकै छ तल अनि हामीले एड गर्ने यहाँ एक्सेलरेसन ठीक छ। अनि यो फंक्सनमा हामीले जुन डिफाइन गरेको छ रेस्पोन्स त्यसलाई सिलेक्ट गर्ने। अनि यो चाहिँ तपाईको स्केल फ्याक्टर हो। एज इट इज छोड्दा पनि हुन्छ अर्थात् तपाईको यसको लागि पनि फर्मुला छ हैन। आइएस कोडमा दिएको छ स्केल फ्याक्टरको लागि। अनि त्यस्तै गरेर
यो चाहिँ मोडल ठिकै छ, मोडल केस सिकिसी मेथड ठिक छ, यता पनि ठिकै छ हैन। अहिलेको लागि चाहिँ ठिकै छ, पछि यहाँ चेन्ज गर्नुपर्ने सक्ने पनि हुन्छ है एडभान्स गर्दाखेरि। एडभान्स गर्दा यहाँ कोअर्डिनेट सिस्टम एंगलहरु विभिन्न आउँछ हैन। अहिलेको लागि यति ठिक छ, एड गर्यो ओके। अनि त्यस्तै RX रेस्पोन्स एक्सपेक्टेड Y यो पनि रेस्पोन्स एक्सपेक्ट गर्ने। अनि त्यसपछि यसलाई चाहिँ एड गर्ने एक्सेलेरेसन, यो चाहिँ U2 गर्ने अनि रेस्पोन्स फंक्सन अनि त्यसपछि एड ठिक छ। अरु चाहिँ एज इट इज छोड्दिने यो बाइ डिफल्ट ओके। दुईटा भयो राइट, यति भयो। अनि अब के गर्ने त्यसपछि अरु त हाम्रो सबै लोडहरु दिइसकेछ, मैले त्यो कपी गरिसके हैन। अब हामी चाहिँ के गर्ने भन्दाखेरि लोड प्याटर्न ठिक छ, लोड कम्बिनेसनमा जाने। अब लोड कम्बिनेसनमा एड डिजाइन कम्बो गरेर मैले लागि अनि कङ्क्रिट फ्रेम डिजाइन गरेर यो पनि ओके गरौँ ओके। अब तपाईको 20 वटा आउँछ है। रेस्पोन्स पनि दिइरहेको छ है, हेर्नु होला कम्बिनेसनमा। अब ओके गयो। अब चाहिँ के गर्नु भने हामीले डायफ्राम डिफाइन गरेको छ हैन। डायफ्राम डिफाइन गरेको छ भने अब हामीले यसलाई असाइन पनि गर्नु पर्यो। एलिभेसन हैन, हामीलाई प्लान चाहियो, प्लान स्टोरी 1 देखि जाम। यसरी सिलेक्ट गर्नु, असाइन जाने, सेलमा जाने अनि त्यसपछि डायफ्राम 1 अनि त्यसै गरेर यसरी सिलेक्ट गर्नु अनि त्यसपछि यो असाइन गर्नु। अनि त्यसपछि यो त्यस्तै गरेर सबै डायफ्रामहरुमा चाहिँ यो असाइन गर्ने। अनि त्यस्तै सोन गरेकाले सबैमा चाहिँ असाइन गर्ने। बेटर के हुन्छ भने यो ध्यान दिनुपर्ने कुरा यो एउटै प्लेनमा हुनुपर्छ स्ल्याब सिस्टमहरु। यदि तपाईको यहाँनिर कुनै ठाउँमा मैले अलि स्टेयर केसको मोडलिङ गरेको छैन, स्टेयर केस हुन्थ्यो भने स्टेयर केसको स्ल्याबलाई तपाईले सिलेक्ट गर्न पाउनुहुन्न, किनभने त्यो एउटै प्लेनमा हुनुपर्छ डायफ्रामहरुलाई। अनि स्टेयरको चाहिँ स्ल्याब हाम्रो सेम प्लेनमा हुँदैन, त्यही भएर त्यसलाई सिलेक्ट गर्नु हुँदैन। डायफ्राम प्रोभाइड गर्नको लागि सेम प्लेनमा मात्र हामी प्रोभाइड गर्छौं, यो चाहिँ ध्यान दिनु होला। त्यस्तै गरेर यो सबैतिर यसरी सबै स्ल्याब दिन सकिन्छ। अनि त्यस्तै गरेर अब यो 6 भयो, सबै डायफ्रामहरु दिने। यो चाहिँ 7 भयो, अप्लाई भयो। त्यसै गरेर 8 मा भयो, त्यस्तै गरेर यो 9 सम्भवतः यो लास्ट हुनुपर्छ। क्लोज गरौँ हैन। यसरी सबैमा चाहिँ असाइन गरिसक्यो। अब हामीले यसलाई चाहिँ एनालाइसिस गर्ने। एनालाइजमा जाने, चेक मोडल गरौँ सुरुमा, सिलेक्ट अल गरौँ। मोडल हेड बिन चेक, नो वार्निङ मेसेज भनेको छ, ठीक छ। एनालिसिस गर्न सक्छौं। कुनै वार्निङ हुन्थ्यो भने त्यसले चाहिँ सो गर्थ्यो, पपअप हुन्थ्यो, अनि त्यो वार्निङहरुलाई हामीले सर्ट आउट गर्नुपर्ने हुन्छ। अब यो टाइम लिन्छ, जति ठुलो कम्प्लेक्स स्ट्रक्चर हुन्छ त्यति धेरै टाइम लाग्छ है। अब सुरुमा हामीले अब चाहिँ
हेर्ने प्यारामिटरहरु चाहिँ स्ट्याटिक जस्तै हेर्ने हो यसमा सबै। मैले यो भन्दा पहिलेको भिडियोहरुमा सबै कुराहरु भनिसकेको छु। अनि अब अहिले हामी यसमा चाहिँ डिफर्म सेप हेरौँ, त्यो पनि मोडमा हेरौँ हैन। मोड 1 मा के भन्छ। त्यसै गरेर मोड 2 मा हेरौँ, अप्लाई गरौँ। थर्ड मोड चाहिँ प्रोपर गरौँ, त्यसपछि अनडिफर्म्ड सेप यसमा चाहिँ क्लिक गरौँ। अब अर्को कुरा यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने हामीले यो ड्रिफ्टहरु हेर्दाखेरि हैन, मोडल मास पार्टिसिपेसन हेर्दाखेरि चाहिँ एज इट इज अवस्थामा हेर्ने, अहिलेको अवस्थामा हेर्ने, तर बेस सेप चाहिँ हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथडसँग चाहिँ स्केल फ्याक्टर लिएर त्यसलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्ने हुन्छ। त्यो भनेको के भने हामीले बेस सेयरको लागि सुरुमा एनालाइसिस रिजल्टमा जाउँ, अनि त्यसपछि चाहिँ रिएक्सन जुन बेस रिएक्सन हुन्छ त्यसमा चाहिँ हामीले स्केल फ्याक्टर चाहिँ युज गर्नुपर्छ। अनि त्यसको लागि के गर्ने भन्दाखेरि EQX यो भयो x y, अनि त्यसपछि यो रेस्पोन्स स्पेक्ट्रम म्याक्सिमम र रेस्पोन्स स्पेक्ट्रम y, यो चारवटा दिने। अनि यो स्केल फ्याक्टर चाहिँ हामीले इन्कर्पोरेट गर्ने। अब यो भनेको कस्तो भन्दाखेरि हामीले अब के गर्ने भन्दाखेरि यता डिफाइनमा जाने, डिफाइनमा गएर लोड केसमा जाने, अनि त्यसपछि हाम्रो जुन यो रेस्पोन्स स्पेक्ट्रममा हामीले मोडिफाई गर्ने x मा, अनि जुन हामीले अलरेडी दिएको यो स्केल फ्याक्टर छ यसलाई चाहिँ हामीले के गर्ने भने यो स्केल फ्याक्टरलाई मल्टिप्लाई, अनि त्यसपछि यो स्ट्याटिकबाट आएको 99.27 छ हैन, पोस्ट लगाउँ 99.27 डिवाइडेड बाइ 5240.1626 यो न्युमेरिक लक भएको रहेछ हैन। 99.27 डिवाइडेड बाइ 5240.16 बन्द गर्ने हैन। स्ट्याटिकबाट आएको बेस सेयरलाई हाम्रो रेस्पोन्सबाट आएको बेस सेयरले डिभाइड गर्ने, अनि त्यसलाई चाहिँ स्केल फ्याक्टरले मल्टिप्लाई गर्यो भने हाम्रो नयाँ स्केल फ्याक्टर आउँछ। ओके गर्ने, अनि त्यसपछि y को पनि त्यही हिसाबले चाहिँ मोडिफाई गर्दै मल्टिप्लाई 95.54 डिवाइडेड बाइ यो साइन चाहिँ राख्नु पर्दैन, 79.77 यति आयो। अनि अब यसलाई चाहिँ ओके, अब चाहिँ यो फेरि एनालाइसिस हुन्छ, ओके गर्ने।
अब चाहिँ तपाईको यो बेस रिएक्सन हेर्नुभयो भने 99 यो इक्विभ्यालेन्ट स्ट्याटिकको र रेस्पोन्सको चाहिँ सेम आउँछ। यता पनि 95 यो कुरा मिलाउनु भयो भने अब चाहिँ तपाईले बेस पेयर हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीले डिस्प्लेमा जाने, सो टेबलमा जाने, अनि त्यसपछि अहिले मैले सिलेक्ट अल गर्दै त्यहाँ भित्र हैन, अनि यहाँबाट अटो सेस्पिङ गरेर यो तपाईको आइसकेको छ 95। हामीले एउटा ध्यान दिनुपर्ने कुरा के छ भने मोडललाई अनचेक गरौँ। यो डिफाइनबाट हामीले यो लोड प्याटर्नमा गएर यो स्टोरी रेन्जहरु चेन्ज गर्न हामीले बिर्स्यौं, त्यसलाई चाहिँ मिलाऊ। अनि त्यसपछि प्रोग्राम क्याल्कुलेटर नै छोड्दिए मैले अहिले, अनि ठिकै छ। अनि त्यसै गरेर अर्को पनि यही गरौँ, प्रोग्राम क्याल्कुलेटर ठीक छ। यो 9 त्यो चेन्ज नहुँदाखेरि जति स्टोरी रेन्ज दियो त्यतिको लागि मात्र कन्सिडर गर्ने गर्छ। फेरि यसलाई एनालाइसिस गरौँ। एनालाइसिस गर्ने फेरि सो अन प्रक्रिया चाहिँ सेम हो। अब स्केल फ्याक्टर फेरि चेन्ज भएको हुन्छ, त्यसलाई हामी बेस रिएक्सनमा गएर मिलाउनु पर्छ। त्यो बेस सेयरको लागि मात्रै मिलाउनु पर्ने हो। त्यो भन्दा अगाडिको जस्तै ड्रिफ्टहरु, मोडल मास पार्टिसिपेसनहरु चाहिँ हामीले सुरुमै हेर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले डिफर्म सेपहरु, मोड सेप चेक गर्नुपर्छ हैन। डिफर्म सेपमा जाउँ अनि यो चेक गरौँ, मोडमा जाने, एनिमेसन गरौँ र अनि त्यसै गरेर 2 मा जाने, अप्लाई, स्टार्ट एनिमेसन। अहिले म अनडिफर्म सेभ भयो। अब डिस्प्लेबाट सुटेबल जाने, अनि त्यसपछि बेस हेर्नु भयो भने अब चाहिँ सबैको यसले कन्सिडर गर्छ। स्टोरी 9 सम्म कन्सिडर गर्यो हैन। टाइम पिरियड पनि एकदमै धेरै 1.67 आइरहेको छ, 1.75 यो चाहिँ हो। अब अघि 95 थियो, अहिले चाहिँ 496 आएको छ। यो भनेको के भने तपाईको सबै स्टोरीलाई चाहिँ कन्सिडर गरिराखेको छ। फेरि तपाईको बेस रिएक्सनहरु चाहिँ मिलेको हुँदैन, त्यो चाहिँ हामीले यहाँ गर्नुपर्छ। अझै मिलेन, अब यो चाहिँ मिलाउनु पर्छ। अब यो चाहिँ अगाडिको जस्तै गरेर मिलाउनु पर्छ। यसरी चाहिँ हामी रेस्पोन्स स्पेक्ट्रम गर्न सक्छौं। थ्यांक यू फर वाचिङ दिस भिडियो।